यो निर्वाचन स्थानीय तहको सरकार गठन गर्नका लागि जनादेश दिने संविधान प्रदत्त सार्वभौम मताधिकारको अभ्यास गर्ने महत्त्वपूर्ण अवसर हो। यस निर्वाचनका माध्यमबाट हामीले आफ्नो रोजाइका प्रतिनिधिहरू चयन गर्ने मात्र होइन, नेपाल र नेपालीको भावी गन्तव्यको मार्गचित्र समेत निर्धारण गर्नेछौँ। म सबै आदरणीय मतदाताहरू समक्ष उत्साहपूर्वक मतदान गर्नुहुन हार्दिक आग्रह गर्दछु। निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न आवश्यक सहयोगका लागि सबैसँग अपिल गर्दछु। नेपाली जनसमुदाय माझ उदाएको जनताको राजनीतिक दल नेपाली जनसमुदाय माझबाट उदाएको जनताको राजनीतिक दल नेकपा एमाले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको घर आँगनमा यहाँहरूको आशीर्वाद माग्न आएको छ। आगामी 5 वर्षभित्र सबै गाउँ नगरलाई समग्र विकास, सुशासन, सामाजिक न्याय सहितको समतामूलक एवं समृद्ध युगमा प्रवेश गराउने प्रतिज्ञाका साथ एमाले आम मतदाताहरू समक्ष प्रस्तुत भएको छ। आर्थिक विकासका क्षेत्रमा, आधुनिक भौतिक पूर्वाधार विकास निर्माणका क्षेत्रमा, ग्रामीण तथा शहरी पूर्वाधार विकासका क्षेत्रमा र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका क्षेत्रमा मात्र होइन, रोजगारी, सामाजिक सुरक्षा, संरक्षण तथा रूपान्तरण लगायतका क्षेत्रहरूमा समेत मानव जातिले सयौं वर्ष लगाएर हासिल गरेका उपलब्धिहरू नेपालमा 1 दशकभित्रै हासिल गर्ने अठोट नेकपा एमाले लिएको छ। यो राष्ट्रिय अठोट पुरा गरी छाड्नका लागि विजन, नीति र कार्यक्रम सहितको विस्तृत घोषणापत्र यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रा गाउँनगरमा शताब्दीौँदेखि व्याप्त बेरोजगारी, गरिबी, विपन्नता, अभाव, कुप्रथा, कुसंस्कार, असमानता र कमजोर मनोबलको अन्त्य गर्ने सङ्कल्प नेकपा एमाले लिएको छ। नेकपा एमाले विकास, सुशासन र मानव सुखका दृष्टिले नेपाललाई विश्वकै सर्वश्रेष्ठ देश बनाउन चाहन्छ। हामीले देश र जनताको निरन्तर सेवालाई आफ्नो प्रमुख कर्तव्य ठान्दछौँ। हाम्रा लागि नेपाल, नेपाली जनता र नेपालको अत्याधुनिक विकासभन्दा माथि केही छैन। एमाले यही आदर्शमा समर्पित थियो, छ र हुनेछ। त्यसैले हाम्रो मूल ध्येय समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रिय ध्येयलाई साकार पार्नका निमित्त अवलम्बन गर्नुपर्ने नीति तथा कार्यक्रमहरूका बारेमा मैले विभिन्न अवसरहरूमा यहाँहरू समक्ष आफ्ना धारणाहरू राख्दै आएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय गन्तव्य तय गरेर सङ्कल्पका साथ अघि बढेमा मात्रै त्यसलाई साकार पार्न सकिन्छ। त्यसका लागि भिजन र त्यो भिजन बोक्ने व्यापक, सुदृढ, अनुशासित र गतिशील सङ्गठन चाहिन्छ। त्यस्तो सङ्गठनले मात्र गन्तव्य साकार पार्नका लागि सुरु भएको यात्रामा आउन सक्ने चुनौतीको डटेर सामना गर्न सक्दछ। राष्ट्रिय सङ्कल्पको कार्यान्वयन गर्न र कार्यान्वयनलाई निरन्तरता दिन देशमा एउटा भिजनरी र कृत सङ्कल्पित राष्ट्रिय शक्ति आवश्यक पर्दछ। त्यस्तो राष्ट्रिय शक्ति र त्यस रूपमा तीव्र गति एवं उत्साहका साथ विकास गर्न सक्ने राजनीतिक दल नेकपा एमाले बाहेक अरू कुनै देखिँदैन। एमालेमा मात्रै राष्ट्रिय आँट, सङ्कल्प र आत्मविश्वास छ। हामी आम नेपाली जनतालाई यस उद्देश्यका लागि गोलबन्द बनाउन सक्छौँ। राष्ट्रिय परिवर्तन र रूपान्तरणको महाअभियानमा विश्वासका साथ अघि बढाउन सक्छौँ। राष्ट्रिय हितहरूको पक्षपोषण
हामी नेपाललाई राष्ट्रिय स्वाभिमान सहितको दरिलो एवं गर्विलो राष्ट्र बनाउन चाहन्छौँ। त्यो एमाले बिना सम्भव छैन। कुनै दल विशेषलाई पराजित गर्नु एमालेका लागि प्राथमिक चासोको विषय होइन। हाम्रो मुख्य ध्येय त नेपालको विकास गर्ने हो, नेपालीको इज्जत र प्रतिष्ठा बढाउने हो, नेपालको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राख्ने हो। नेकपा एमालेको यस महाअभियानलाई पूर्ण सफल बनाउन आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूबाट यस निर्वाचनमा अझ बढी साथ, समर्थन र सहयोग प्राप्त हुनेमा म विश्वस्त छु। नेकपा एमाले लोकतन्त्रको आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मौलिक हक र मानवाधिकारप्रति प्रतिबद्ध छ। संविधानवादको अभ्यास गर्दा हामी सदा सर्वदा नेपाली जनताको पक्षमा उभिनेछौँ। हामी नेपालको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र भौगोलिक विविधतालाई राष्ट्रिय सम्पदा ठान्दछौँ। यसमा गौरव गर्दछौँ, यसलाई आत्मसात गर्दछौँ। त्यति मात्र होइन, हामी नेपाली समाजमा समानता र सहिष्णुतामा आधारित सद्भावको विकास गर्दछौँ, साम्प्रदायिक विद्वेष हटाउँछौँ, सामाजिक सद्भावलाई राष्ट्रिय एकतामा रूपान्तरण गर्दछौँ, राष्ट्रिय एकतालाई मजबुत बनाउँछौँ, यसका आधारमा राष्ट्रिय शक्ति निर्माण गर्दछौँ। राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै नाम वा बहानामा अखण्डतालाई अपमान गर्ने र देशभक्तिलाई होच्याउने कुरा नेकपा एमाले कुनै पनि हालतमा स्वीकार्दैन। विविधतायुक्त नेपाली क्षमता एमालेमा नै छ। अन्य राजनीतिक दलहरू अनिश्चयबाट ग्रसित र विवश भएको एवं दलहरूले सार्वजनिक विवश भएको कुरा स्वयं दलहरूले सार्वजनिक गरिरहेका छन्। एमाले मात्रै मजबुत राजनीतिक दल हो। नेकपा एमाले नेपालको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राख्नका लागि, गणतन्त्र स्थापनाका लागि, परिपूर्ण लोकतन्त्रको निर्बाध अभ्यास र विकासका लागि, जनताको मौलिक अधिकार र आधारभूत स्वतन्त्रताको बहालीका लागि, नेपाली समाजको परिवर्तन र रूपान्तरणका लागि, नेपाली जनताको समृद्धिका लागि र नेपालको सम्मान तथा इज्जत निरन्तर बढाउनका लागि स्थापना भएको राजनीतिक दल हो। स्थापना कालदेखि आजसम्म निरन्तर स्पष्टताका साथ यिनै आदर्शमा नेकपा एमाले अडिग छ, अटल छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय एकताको सशक्त पहरेदारी गर्ने सामर्थ्य नेकपा एमालेमा मात्रै छ भन्ने यथार्थ नेपालको नयाँ नक्सा प्रकाशन र संविधान संशोधनबाट सबैका सामु थप स्पष्ट भइसकेको छ। राजनीतिक स्थिरता र स्थायित्वका लागि सर्वाधिक जनआधार भएको लोकप्रिय राजनीतिक दल नेकपा एमाले नै हो। नेका लगायतका केही दलहरूको अनिच्छाका बावजुद स्थानीय स्वायत्त शासन ऐन 2055 तर्जुमा गर्न र स्थानीय तहलाई स्वायत्त अङ्गको रूपमा क्रियाशील गराउन संविधान निर्माणको समयमा नेतृत्व एमाले नै गरेको थियो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताको घर आँगनको सरकारको रूपमा स्थापित पनि यसैले गरेको हो। विकास र सुशासनलाई तीव्र गतिमा अघि बढाउने भिजन, नीति र कार्यक्रम एमालेसँग मात्रै छ। एमालेको सरकार गठन नभई
देश विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट पारिसकेका छन्। व्यापक जनसमर्थन, जनविश्वास र जनताको अमूल्य मतबाट सरकारको नेतृत्व सम्हाल्ने जनादेश पाएको नेकपा एमालेको सरकारले उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा स्पष्ट भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन गरिरहेको थियो। स्थानीय तह, प्रदेश र सङ्घबीच उचित समन्वय एवं सहकार्य गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थियो। यसै बीचमा नेपाली काङ्ग्रेसको षड्यन्त्रले चरम उत्कर्षको रूप लियो। काङ्ग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देशहितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो। काङ्ग्रेसले राजनीतिक दलको आधारभूत मर्ममाथि प्रहार गर्यो। संसदीय मूल्य र मान्यतालाई नै कुल्चियो। संसदले सरकार निर्माण गर्ने संसदीय शासन प्रणालीको आदर्शको उपहास गर्यो। संसदलाई राजनीतिक निर्णयको थलो हुन नदिई बन्धक बनायो। स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्यायो। संविधानको रक्षा गर्न, जनअधिकारको संरक्षण गर्न र देशलाई थप षड्यन्त्रको चक्रव्यूहबाट जोगाउन लोकतन्त्रप्रति प्रतिबद्ध नेकपा एमाले सरकारका सामु अन्य विकल्प थिएनन्, रहेनन्। फलस्वरूप जनादेशका लागि जनतामाझ जाने निष्कर्षमा हामी पुग्यौँ। तर अदालतको परमादेशले सरकार बदलियो। सार्वभौम नेपाली जनताको आफ्नो सरकार जनादेशबाट निर्माण गर्ने आफ्नो आधारभूत संवैधानिक अधिकारमाथि कुठाराघात भयो। विकास, निर्माण, सुशासन, सामाजिक परिवर्तन र रूपान्तरणको युगान्तकारी विकास अभियान फेरि एकपटक अवरुद्ध भयो। चरमपदीय स्वार्थ, अहङ्कार, कुण्ठा र ईर्ष्या राखेर संविधानको आधारभूत मर्ममाथि गरिएको यस प्रहारलाई सार्वभौम नेपाली जनताकै आदेशबाट परास्त गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी सार्वभौम नेपाली जनता समक्ष आएका छौँ। संविधानको सफल कार्यान्वयनका लागि नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय अखण्डता एवं एकताको रक्षाका लागि समृद्ध नेपाल, सुखी नेपालीको महान राष्ट्रिय आकाङ्क्षा साकार पार्नका लागि सङ्घ र प्रदेशको निर्वाचन सुनिश्चित गर्दै नेकपा एमालेको नेतृत्वमा सबै तहमा सरकार निर्माण गर्ने आधार तयार गर्नका लागि यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी बनाइदिनु हुन आम नेपाली आदरणीय मतदाताहरू समक्ष हार्दिक अपिल गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, बहुदलीय शासन व्यवस्थाको स्थापना पश्चातको करिब 32 वर्षको अवधिमा नेकपा एमालेले करिब 7 वर्ष आफ्नै नेतृत्वको सरकार र करिब 3 वर्ष संयुक्त सरकारमा सहभागी भई जम्मा करिब 10 वर्ष सरकारमा रहने अवसर पाएको छ भने नेपाली कङ्ग्रेसले करिब 20 वर्ष आफ्नै नेतृत्वको सरकार र करिब 7 वर्ष संयुक्त सरकारमा सहभागी भई करिब 27 वर्ष सरकारमा रहेको इतिहास छ। नेकपा एमाले करिब 10 वर्ष सरकारमा रहँदा कृषि र औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा अभूतपूर्व र साहसिक सोच एवं भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन आत्मविश्वासका साथ आरम्भ गर्यो। नेकपा एमाले सरकारमा रहँदा 1 दशकसम्म औसत
4% रहेको आर्थिक वृद्धि दरलाई 6.5% भन्दा माथि पुर्याउँदै आर्थिक वृद्धि दरलाई दोहोरो अङ्कमा पुर्याउने उच्च लक्ष्यका साथ विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्दै थियो। उद्योग व्यवसाय सञ्चालन गर्न आन्तरिक तथा बाह्य लगानीका लागि अनुकूल वातावरण विकसित हुँदै गरेको थियो। सुक्खा बन्दरगाह, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामहरूको निर्माण अभियान थालेर मुलुकलाई औद्योगिकरणको मार्गमा तीव्र गतिमा अग्रसर गराइएको थियो। कृषि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने, निर्यात वृद्धि गर्ने र कृषकलाई सम्पन्न बनाउने उच्च आकांक्षाका साथ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना देशव्यापी रूपमा कार्यान्वयनमा ल्यायौँ। देशलाई कृषि उत्पादनको सम्भाव्यताका आधारमा पकेट, ब्लक, जोन र सुपर जोनमा वर्गीकरण गरी परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक, व्यावसायिक र सम्मानित कृषि प्रणालीमा रूपान्तरण गर्ने अभियान थाल्यो। कृषि र उद्योग क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा राज्यका सबै सामर्थ्य परिचालन गरेका थियौँ। आयात घट्दै थियो, निर्यात बढ्दै थियो, व्यापार घाटा न्यून हुँदै थियो, अर्थतन्त्र सबल बन्दै थियो। नेपाल दक्षिण एसियाका उदीयमान आर्थिक केन्द्रका रूपमा विकसित हुँदै थियो। हामीले नेपाललाई एसियन इकोनोमीसँग आबद्ध गर्दै विश्व अर्थतन्त्रसँग बलियो सम्बन्ध बनाउँदै नेपालको सम्पन्नताको परिचय दिन आर्थिक हैसियत बढाउँदै थियौँ। राष्ट्रिय राजमार्गहरू र रणनीतिक राजमार्गहरूलाई कम्तीमा 4 लेनमा विस्तार गर्ने, आधुनिक डिजाइनका सुरुङ मार्गहरू निर्माण गर्ने, सबै स्थानीय तहका सदरमुकाम र ओडा केन्द्रसम्म पक्की सडक पुर्याउने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग एवं उत्तर दक्षिण रेलमार्ग निर्माण थाल्ने, सबै महानगरहरूमा मोनोरेल सञ्चालन गर्ने लगायतका योजनाहरू क्रमशः आरम्भ गरी अत्याधुनिक सुरक्षित सडक, सुरुङ मार्ग र रेलमार्गहरूको युगतर्फ देशलाई लग्दै थियौँ। कोशी, गण्डकी र कर्णालीमा क्रुज सञ्चालनलाई प्रोत्साहित गर्यौँ। छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँग सामुद्रिक बन्दरगाह प्रयोगका लागि र आन्तरिक जलमार्ग इनल्यान्ड वाटरवेजबाट समुद्रसम्म पहुँच प्राप्त गर्ने सम्झौता गर्नुका साथै समुद्रमा नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गरी भूपरिवेष्टित नेपालको सामुद्रिक पहुँचको अधिकार उपभोग गर्न आवश्यक पूर्वाधार विकासमा हामी प्रयत्नशील थियौँ। स्पेसमा आफ्नै सेटेलाइट स्थापनाको अधिकार सुरक्षित गरी सूचना तथा सञ्चार प्रविधिमा असाधारण सुधार ल्याउने आयोजना प्रारम्भ गर्दै थियौँ। नेपालको इतिहासमा पहिलो पटक न्यानो सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्यौँ। डिजिटल नेपालको विस्तृत कार्यक्रम कार्यान्वयनमा आइसकेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अत्याधुनिक सूचना तथा सञ्चार प्रविधियुक्त विशेष कक्ष निर्माण गरी राष्ट्रिय महत्त्वका ठुला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्न र प्रदेश तथा स्थानीय सरकारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने प्रणाली कार्यान्वयनमा ल्याउन सफल भएका थियौँ। नेकपा एमालेको सरकारले देशलाई ऊर्जा सङ्कटको स्थितिबाट लोड सेडिङ मुक्त बनायो। हामी तीव्र गतिमा विद्युत उत्पादन गरी छिमेकी मित्र राष्ट्रहरू भारत, चीन र बङ्गलादेशतर्फ विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू निर्माण गर्न सुरु गर्दै थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा योजना, सबै बालबालिकालाई गुणात्मक शिक्षा, निरोगी नेपाल, स्वास्थ्य बिमा कार्यक्रम, सबै पालिकामा कम्तीमा 15 शय्याको अस्पताल निर्माण, अस्पतालहरूको स्तरोन्नति, कडा रोगको निःशुल्क उपचार र आधारभूत औषधिहरू निःशुल्क उपलब्ध गराउने कार्यक्रम, बाल विकास कार्यक्रम, दिवा खाजा कार्यक्रम, आदिवासी, जनजाति, दलित र मानव विकास सूचकाङ्कमा पछि परेका परिवारका विद्यार्थीहरूलाई नर्सिङ लगायतका प्राविधिक शिक्षा र उच्च शिक्षा समेत निःशुल्क उपलब्ध गराउने कार्यक्रम र छात्राहरूलाई
सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउने कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याइएको थियो। जनता आवास कार्यक्रम, जनताको तटबन्ध कार्यक्रम, फुसको छानालाई जस्ता पाताले विस्थापन गर्ने कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, स्थानीय पूर्वाधार विकास कार्यक्रम, सघन सहरी कार्यक्रम, समृद्धिका लागि वन कार्यक्रम र अर्गानिक नेपाल लगायतका बृहत रूपान्तरणकारी योजना तथा कार्यक्रमहरू निर्धारित लक्ष्य र सम्पन्न हुने समय एवं अपेक्षित परिणाम समेत तोकी कार्यान्वयनलाई तीव्रता दिइएको लागि 50,000 स्वयंसेवक परिचालन गरी नेकपा एमाले यसको नेतृत्व गर्यो। एक महिना सञ्चालित त्यो स्वयंसेवामा 27,276 अस्थायी निजी आवास तयार गरी पीडितलाई हस्तान्तरण गरियो। हामीले 22,000 भग्नावशेष सफा गऱ्यौँ र 1,300 अस्थायी विद्यालय भवनहरू निर्माण गर्यौँ। भूकम्प पछिको पुनर्निर्माणको समग्र योजना नेकपा एमाले नेतृत्वको सरकारले बनायो। आन्तरिक र बाह्य स्रोत परिचालन गरी तोकिएकै अवधिमा पुनर्निर्माणमा उदाहरणीय सफलता हासिल गर्यो। करिब 8 लाख पीडित परिवारलाई सुरक्षित आवास उपलब्ध गराइयो। अझ राम्रो, अझै बलियो पुनर्निर्माणको योजनासहित क्षतिग्रस्त हजारौँ विद्यालय भवन, अस्पताल एवं स्वास्थ्य संस्थाहरू र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरियो। परम्परा झल्कने, आधुनिकता टल्कने किसिमले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य अघि बढाइयो। तुइनबाट ज्यानको जोखिम उठाएर नदी तर्नुपर्ने दर्दनाक अवस्थालाई हटाउन सबै तुइनलाई सम्भाव्यताका आधारमा झोलुङ्गे तथा पक्की पुलले विस्थापन गर्ने कार्यक्रम सम्पन्न गरियो। विपन्न वर्गलाई प्राथमिकता दिएर जीवन चक्रमा आधारित स्वास्थ्य सेवा उपलब्ध गराउने कार्य प्रारम्भ गरियो। असहाय अनाथ बालबालिका लगायतका व्यक्तिहरूको उद्धार, उपचार तथा पुनर्स्थापनाको कार्यक्रम सञ्चालनमा ल्याई सडकलाई मगन्देरहित बनाइयो। विकट स्थानमा प्रसव पीडामा परेका गर्भवती महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गरी सुविधा सम्पन्न अस्पतालबाट प्रसुति सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालनमा ल्याइयो। हामीले अचानक आइलागेको कोभिड महामारीको स्थानीय तह र प्रदेशको सहकार्यमा प्रभावकारी ढङ्गले सामना गर्यौँ। यसको जानकारी सार्वजनिक हुनासाथ उच्च स्वास्थ्य सतर्कता अपनायो। त्यति बेला चीनमा अध्ययनरत विद्यार्थीहरूलाई विमान चार्टर गरी उद्धार गर्यो। कोभिडको नियन्त्रण, रोकथाम र उपचारका लागि आइसोलेसन, क्वारेन्टाइन, औषधि र खोपको निःशुल्क प्रबन्ध गर्यो। अग्रभागमा खट्ने चिकित्सक, नर्स र स्वास्थ्यकर्मी सहित अन्य जनशक्तिका लागि 18 अरब रुपियाँ बराबरको कोरोना बिमा समेत गर्यो। दक्षिण एसियामा भारतपछिको पहिलो मुलुकको रूपमा निःशुल्क खोपको प्रबन्ध पनि हामीले नै गर्यौँ। यसरी हाम्रा समग्र कामले राष्ट्रको विभिन्न पक्षमा मनोबललाई उच्च बनाउने काम गर्यो। भूकम्पले रङ्गशाला भत्किएको बेला, अभ्यास गर्ने स्थानको समेत अभाव रहेको बेला मुलुकले प्रबन्ध गरेको सीमित सुविधाको भरमा पनि हाम्रा युवा खेलाडीहरूले उच्च मनोबल प्रदर्शित गरे। फलस्वरूप 12औं दक्षिण एसियाली खेलकुदमा 3वटा मात्र स्वर्ण पदकमा सीमित हामी 13औं दक्षिण एसियाली खेलकुदमा आइपुग्दा 51 स्वर्ण पदकसहित दोस्रो विजेता बन्न सफल भयो। आधुनिक रङ्गशालाहरूको निर्माण तथा सुधार कार्यक्रमलाई तीव्र गतिमा अघि बढायौँ। राज्यका स्रोत गाउँ नगर तहसम्म सोझै हस्तान्तरण गरी स्थानीय विकास निर्माणको नायकत्व गाउँ नगर तहलाई नै दिने कार्यक्रमका साथै ज्येष्ठ नागरिक, एकल महिला, विधवाहरूलाई राज्यका तर्फबाट भत्ता उपलब्ध गराउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याइयो। नेपालको संविधानको प्रभावकारी कार्यान्वयन प्रारम्भ गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाभ आम नेपाली समक्ष पुर्याउन आरम्भ गर्यो। संविधान कार्यान्वयनका लागि आवश्यक 100औं कानुनहरूको तर्जुमा गर्नुका साथै संविधानसँग मेल नखाने 100औं कानुनहरू खारेज गर्यो। मिले मतोमा राजस्व माफी दिने, कर फर्सोट सम्बन्धी कानुन खारेज गर्यौँ। मानव सभ्यताको कलङ्क एवं बर्बर हिंसाको रूपमा रहेको एसिड आक्रमणलाई निर्मूल पार्न आवश्यक कानुनी व्यवस्था गर्यौँ। वित्तीय संहिताको अभ्यास गर्दै स्थानीय तहलाई समानीकरण,
सशर्त समपूरक र विशेष अनुदान उपलब्ध गराउन सुरु गर्यौँ। छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थाहरूसँग नेपालको सम्बन्धलाई अझ सौहार्द बनाउँदै नेपालको सर्वाधिक हितमा विकसित गर्दै थियौँ। यसरी नेकपा एमाले करिब 10 वर्ष सरकारमा रहँदा नेपालको इतिहासमा पहिलो पटक मुलुकको समग्र विकास निर्माण, सामाजिक सुरक्षा, परिवर्तन र रूपान्तरण, राष्ट्रिय सामर्थ्य र प्रतिष्ठाको अभिवृद्धि लगायतका क्षेत्रमा युगान्तकारी एवं गौरवपूर्ण उपलब्धिहरू हासिल भएका थिए। नेपाली काङ्ग्रेस 27 वर्ष सरकारमा रहँदा संसदमा आफ्नै सरकारको वार्षिक नीति तथा कार्यक्रम फेल गर्ने, आफ्नै सरकार विरुद्ध अविश्वास प्रस्ताव पेश गर्ने, बिना कारण अन्य दलका सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने, सांसदलाई विदेश समेत लगी बन्धक बनाउने, संविधान बमोजिम ताजा जनादेशमा जाने, सरकारको निर्णय उपर मुद्दा मामिला गर्न पटक पटक अदालत जाने, महाभियोगको डर त्रास देखाई अदालतको स्वतन्त्रता हनन गर्ने, संसद भङ्ग गरी राजालाई सत्ता सुम्पेने, संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पद त्याग गरी राजाबाट नियुक्त प्रधानमन्त्रीको पद खाने, देश जनता राजनीतिलाई चरम अन्धकारमा धकेल्न सशस्त्र द्वन्द्वलाई मार्ग प्रशस्त गर्ने, निजामती सेवा नै खलबलिने गरी निजामती कर्मचारीहरूलाई बर्खास्त गर्ने, राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन गर्ने, प्रहरी सङ्गठनमा प्रचलित ऐन नियमको दायरा उल्लङ्घन गर्दै नियुक्ति र बढुवा गरी सुरक्षा सङ्गठनलाई तहस नहस पार्ने, आधारभूत वस्तु उत्पादन गर्ने सरकारी उद्योगहरूलाई निजीकरणको बहानामा कौडीको मूल्यमा बेची राष्ट्रिय सम्पत्ति दोहन गर्ने, कर फर्स्यौटको बहानामा सरकारलाई तिर्नुपर्ने बुझाउनु पर्ने एकिन भइसकेको राजस्व मिलेमतोमा छुट माफी गरी देश र जनताको सम्पत्ति र राजस्व खाने, परिवारका सदस्य र नातेदारहरूको मिलेमतोमा योजना रचेर निर्धक्क भ्रष्टाचार गर्ने, प्रहरी प्रशासन र सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरी सत्ता भोग गर्ने लगायतका देश र जनता विरोधी कार्यहरू नेपाली काङ्ग्रेसको सरकारले गरेको इतिहास छ। काङ्ग्रेस शासनकालमा आर्थिक वृद्धि, कृषि, उद्योग, व्यापार, व्यवसायको विकासलाई तीव्र गति दिन, बेरोजगार, अभाव, गरिबी, विपन्नताको अन्त्य गरी देशलाई समृद्ध बनाउनका लागि देश र जनता केन्द्रित कुनै सोच, नीति र कार्यक्रम थिएनन्, छैनन् र हुँदैनन् पनि। काङ्ग्रेस कालमा आधुनिक भौतिक पूर्वाधार विकासका कुनै योजना न सुरु भए न सम्पन्न भए। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको भूमिकालाई अत्यन्त कमजोर बनाइयो। सामाजिक सुरक्षा र लोक कल्याणप्रति निरन्तर उदासीनता देखाइयो। महिला, दलित, अपाङ्ग, जनजाति, आदिवासी मानव सूचकाङ्कमा पछि परेका भौगोलिक क्षेत्र र बासिन्दाहरूको उत्थानका लागि कुनै कार्यक्रम ल्याइएन। घरबार विहीन सुकुम्बासीका लागि कुनै सम्बोधन भएन। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने अवस्थामा पुगेको सुकुम्बासी समस्या समाधान आयोग पटक पटक खारेज गरियो। ज्येष्ठ नागरिक, एकल महिला, बालबालिकाहरूको हित र कल्याणमा कुनै ध्यान दिइएन। समाजमा व्याप्त कुरीति कुप्रथाहरू हटाई सामाजिक परिवर्तन, रूपान्तरण र सशक्तिकरणका कुनै कार्यक्रमहरू काङ्ग्रेस सरकारमा रहँदा सोच्न पनि सोचिएन। नेपाली काङ्ग्रेस देश र जनताको विकास तथा समृद्धिका लागि आफू नीति कार्यक्रम ल्याउँदैन। विकास निर्माण र जनहितका लागि स्रोत साधन छैन, अहिले केही पनि गर्न सकिँदैन, गर्न पनि हुँदैन, अझ आधुनिक विकास निर्माणतर्फ त देशलाई लानै हुँदैन। यस काङ्ग्रेस सरकारको विगतदेखिकै घोषित मान्यता हो। हालै जारी भएको काङ्ग्रेसको घोषणापत्रले पनि यसको पुष्टि गर्दछ। अचम्म त के लाग्छ भने नेकपा एमाले ल्याएका नीति, कार्यक्रम र आयोजनाहरूलाई काङ्ग्रेस मजाक र गफ ठान्छ। देशको समृद्धि र जनताको सुखलाई काङ्ग्रेस कोरा सपना र उल्टो विकास भन्छ। ठिकै पनि हो, उसका लागि त सुल्टो भनेको परिवार, नातेदार, गुट र अवसरवादीको
हित र सत्ताभोग नै हो। काङ्ग्रेस देशलाई गरिबी, विपन्नता, अभाव, लघुताभास र अनिश्चयको दुष्चक्रमा राखेर जनतामाथि शासन गर्न चाहन्छ। तर नेकपा एमाले विकासका चुनौतीलाई चुनौती दिएर विकास गर्छ। हरेक असम्भवलाई सम्भव बनाउँछ। आम नेपाली जनसमुदायको आवश्यकता पुरा गर्ने मात्र होइन, आकाङ्क्षा समेत पुरा गर्न चाहन्छ। नेपाललाई सर्वश्रेष्ठ देश र नेपाली समाजलाई समतामूलक एवं उत्कृष्ट तथा नेपालीलाई सुखी बनाउने स्पष्ट योजनासहित काम गर्दछ। सामान्य विकासको कार्य मात्र गर्दैन, अत्याधुनिक उत्कृष्ट विकासका लक्ष्यहरू हासिल गर्ने दृढतासहित कार्यान्वयनमा जान्छ। सबै नेपालीलाई विकसित देशका नागरिकले उपभोग गरे सरहको भौतिक तथा अन्य क्षेत्रका सुविधा सेवा सुविधाहरू उपलब्ध गराउने अठोटका साथ योजना कार्यक्रमहरू कार्यान्वयन गर्दछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्रहरूमा सरकारी, सहकारी र निजी क्षेत्रको लगानी केन्द्रित गर्दछौँ। यी क्षेत्रमा सरकारी, सहकारी र निजी क्षेत्रलाई प्रमुखताका साथ लगानी बढाउन अनुकूल वातावरण बनाउँदछौँ। तीन खब्बे नीतिका आधारमा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, गतिशील र प्रतिस्पर्धी बनाउनेछौँ। आन्तरिक र बाह्य लगानी प्रवर्धनमा जोड दिन निजी क्षेत्रको विकासलाई प्राथमिकता दिनेछौँ। म निजी क्षेत्रका उद्योगी, व्यवसायी तथा लगानीकर्ता साथीहरूलाई आश्वस्त गर्न चाहन्छु, हामी निजी क्षेत्रका समस्या समाधान गर्नेछौँ। निजी क्षेत्रका अवसरहरूलाई साकार पार्न मार्ग प्रशस्त गर्नेछौँ। तपाईहरूको अभिभावक हुनेछौँ। हामी नेका र माकेले जस्तो देश र जनतालाई पिरोल्दैनौँ, विश्वासघात गर्दैनौँ। हामीले राज्यका सबै क्षेत्र, आयाम र सामर्थ्यको उच्चतम सदुपयोग हुने वातावरण सुनिश्चित गर्नेछौँ। लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने राज्यलाई अनावश्यक र अनुचित ढङ्गले भूमिकाविहीन र निरीह बनाउने अभ्यासलाई हामी उपयुक्त ठान्दैनौँ। नेकपा एमाले जनताको हितका लागि राज्यको भूमिका प्रभावकारी बनाउन चाहन्छ। दक्ष श्रमिक, उचित काम, कामको सम्मान, उपयुक्त पारिश्रमिक, स्वरोजगार र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापनलाई नेकपा एमाले सर्वाधिक प्राथमिकतामा राख्नेछ। जीवनको प्रारम्भदेखि उत्तरार्धसम्मका सबै चरणहरूमा नेपालीलाई राज्यका तर्फबाट सेवा, सुविधा, सहयोग र संरक्षण दिन सुरु गर्ने पहिलो सरकार नेकपा एमाले सरकार नै हो। यसमा हामी गर्व गर्दछौँ। गर्भवती महिलाको हेरचाह, बालबालिकाहरूको स्याहार र शिक्षा, युवाका लागि अवसर, प्रोत्साहन र रोजगारी, एकल महिला, विपन्न, अपाङ्ग, अशक्त, बेसहारा र अलपत्र व्यक्तिहरूका लागि सामाजिक सुरक्षा, संरक्षण र सबलीकरण तथा ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्योपचार, सामाजिक सुरक्षा र सम्मान लगायतका लोककल्याणकारी कार्यक्रमहरू हामीले नै ल्याएका हौँ। आगामी दिनहरूमा विगतका अनुभवका समेत आधारमा अझ उन्नत स्तरका सामाजिक सुरक्षाका कार्यक्रमहरू हामी ल्याउनेछौँ। अन्य राजनीतिक दलहरूले नेपालको विकासका लागि जुन जुन अवस्था र विषयलाई समस्या, अवरोध र चुनौती मानेका छन्, नेकपा एमाले ती अवस्था र विषयमा अवसरै अवसर देख्दछ। नेपालको विकासका सम्बन्धमा व्याख्या गरिने कठिनाइलाई हामी पर्यटन क्षेत्रको विकासका माध्यमबाट स्रोतमा बदल्न चाहन्छौँ। यसका लागि हामीसँग भिजन र कार्यक्रम छ। हामी पर्यटन क्षेत्रलाई नेपालको राष्ट्रिय ढिकुटीको रूपमा विकास गर्नेछौँ। हाम्रा पुरातात्विक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका रहस्यमय सम्पदाहरू, हाम्रा चमत्कारिक भौगोलिक बनोट र विविधताहरू, हाम्रा अद्वितीय पर्यावरण, प्रकृति र जैविक विविधताको दृश्यावलोकन गर्न, अनुभव गर्न र अध्ययन खोज गर्न समेतका लागि संसारभरबाट पर्यटक ल्याउनेछौँ। संसारको शिखर चुम्न मात्र होइन, गौतम बुद्धको शान्तिको दर्शन बुझ्न र अवलम्बन गर्न समेत पर्यटक ल्याउने आकर्षक अभियानहरू हामी थाल्नेछौँ। नेकपा एमाले अवलम्बन गर्ने शिक्षा नीतिले सबै नेपालीलाई देशभक्त, भविष्यप्रति आशावान, सभ्य, सुसंस्कृत, योग्य, प्रतिस्पर्धी, उद्यमशील, सृजनशील र आत्मविश्वासी नागरिक बनाउनेछ।
हामी हाम्रा बालबालिकाहरूलाई उपयुक्त शिक्षा दिएर ज्ञान र गुणवत्ताले युक्त आदर्शवान, सामर्थ्यवान र मर्यादित नागरिक बनाउनेछौँ। हामीले राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अवसरका आधारमा विषय र क्षेत्रगत जनशक्ति विकास गर्नेछौँ। नेकपा एमाले आजको विकासमा मात्र रुचि राख्दैन, भावी सन्तति र धरतीको भविष्यप्रति पनि एमाले उत्तिकै सचेत र जिम्मेवार छ। हामी वातावरण, इकोसिस्टम, प्राकृतिक स्रोत र मानवीय भावनाको रक्षा र सम्वर्धनप्रति अत्यन्तै सजग छौँ। वातावरणीय एवं पर्यावरणीय सुरक्षा र सन्तुलनको विषयमा जागरुक छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अन्तर्राष्ट्रिय जगतमा नेपालको हित, स्वाभिमान, सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न नेकपा एमालेसँग सुविचारित, स्पष्ट र परिपक्व परराष्ट्र नीति छ। हामीले ठोस आकार दिएको वैदेशिक मामिला सञ्चालन गर्ने नीति नै नेपालको सफल परराष्ट्र नीति हुनेमा कुनै दुविधा छैन। हामी सबैसँग छ मित्रता, छैन कसैसँग शत्रुताको नीति अवलम्बन गर्दछौँ। नेकपा एमाले छिमेकी मित्रहरूप्रति पूर्ण इमान्दार छ। हामी विश्वास र भरोसाको सम्बन्ध अझ बलियो बनाउन चाहन्छौँ। नेपाली भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने हाम्रो स्पष्ट अडान छ। देश भूगोलमा सानो वा ठुलो हुन सक्छ, जनसङ्ख्या धेरै वा थोरै हुन सक्छ, विकासको स्तरमा अघि वा पछि हुन सक्छ, तर कुनै पनि राष्ट्रको सार्वभौम सत्ता सानो ठुलो हुँदैन। यही सार्वभौम र सर्वकालिक मान्यतालाई आत्मसात गर्दै हामी सार्वभौम समानतामा विश्वास गर्दछौँ, सार्वभौम समानताको नीति अवलम्बन गर्दछौँ। वास्तविक अर्थ र मर्मका साथ आफ्नो देशको स्वाधीनता र स्वतन्त्रताको प्रयोग गर्दछौँ। हामी पारस्परिक लाभ र सम्मानका आधारमा वैदेशिक मामला सञ्चालन गर्दछौँ। कसैको आन्तरिक मामलामा कुनै प्रकारको हस्तक्षेप हामीलाई अस्वीकार्य छ। कसैको पक्ष वा विरोधमा न्यायपूर्ण तटस्थतालाई हामी छोड्दैनौँ। हामी ठान्दछौँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर नै सबै देशहरूले आफ्ना वैदेशिक नीतिहरू सञ्चालन गरेका हुन्छन्। यही मान्यताको मर्मअनुसार हाम्रा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय अधिकारहरूमा हाम्रो न्यायोचित हिस्साका लागि दाबी गर्दछौँ र प्राप्त गरिसार्छौँ। यसो गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व बिर्सन नहुनेतर्फ हामी सजग छौँ। हामी संकीर्ण राष्ट्रवादमा होइन, यथार्थ, वास्तविक, न्यायोचित र फराकिलो राष्ट्रवादको पक्षमा छौँ। मानवताको उचाइमा उठेको हाम्रो विश्व मान्यता स्पष्ट रूपमा विश्व शान्तिको पक्षमा छ, मानव जाति र धरतीको सुरक्षाको पक्षमा छ, तनाव, अशान्ति र हिंसाको विरुद्धमा छ, हिंसाको माध्यम र न्यूहरूको विरुद्धमा छ। कतै तनाव देखिए संवादद्वारा घटाइनु पर्दछ। द्वन्द्व र हिंसालाई त्यसमा हिंसा थपेर होइन, शान्तिपूर्ण संवादका माध्यमबाट, आवश्यक परे प्रभावकारी मध्यस्थताका माध्यमबाट सल्टाइनु पर्दछ भन्ने मान्यता हामी राख्दछौँ। यसका लागि मुख्यतः संयुक्त राष्ट्रसङ्घ र अन्य द्विपक्षीय, त्रिपक्षीय, क्षेत्रीय, बहुपक्षीय, अन्तर्राष्ट्रिय सङ्घ संस्था र मञ्चहरूको भूमिकालाई कर्मकाण्डी होइन, प्रभावकारी बनाइनु पर्दछ। यसका निमित्त हामीले अविचलित ढङ्गले स्वतन्त्र, तटस्थ, असंलग्न र निष्पक्ष भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्दछ। यो नै हामीले ठोस आकार दिएको परराष्ट्र नीतिको अन्तर्वस्तु र मूलमर्म हो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली काङ्ग्रेसको सुविधामा आधारित परराष्ट्र नीतिले नेपाल र नेपालीको हित एवं भावनामा कुठाराघात गर्दछ। नेपाल र नेपालीको हितभन्दा अन्य विषयहरूलाई प्राथमिकता दिन्छ। तसर्थ राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्न तथा अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा आर्जन गर्न र नेपाललाई सफल राष्ट्र बनाउन तिनै तहमा नेकपा एमालेको सरकार आवश्यक भएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राणा, राजा र काङ्ग्रेसको सरकारले देशको विकास र जनताको सुख समृद्धिका लागि कुनै योजना अगाडि बढाएन। सरकार कहिल्यै आधुनिकता र उत्कृष्टतातर्फ केन्द्रित रहेन। नेपाल जस्तो धरतीको स्वर्गलाई संसारकै उत्कृष्ट बनाउने अवसरलाई साकार पार्न कहिल्यै ध्यान
बरु देशलाई संसारकै गरिब देश, विपन्न देश, अभावग्रस्त देश, असमानताको देश बनाइराखे। म आदरणीय आम मतदाताहरूसँग आग्रह गर्न चाहन्छु, इतिहास हेरौँ, निष्पक्ष समीक्षा र मूल्याङ्कन गरौँ। ऐतिहासिक परीक्षण र भविष्यको सम्भावनाका आधारमा यहाँहरूले नेकपा एमालेलाई विजयी बनाउन सूर्य चिन्हमा मतदान गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। काङ्ग्रेस एमालेसँग कहिल्यै सहकार्य गर्न चाहँदैन, यस्तो सोच्नु पनि अपराध ठान्छ। उसले राणाशाहीसँग सहकार्य गरेको इतिहास छ। नेपाली काङ्ग्रेसले निरङ्कुश राजतन्त्रसँग आफ्नो घाँटी जोडिएको सार्वजनिक घोषणा गरेको सर्वविदितै छ। काङ्ग्रेसकै नीति र अकर्मण्यताका कारण शस्त्र द्वन्द्वका लागि मार्ग प्रशस्त भएको यथार्थ हो। काङ्ग्रेसले नै जनताको सत्ता राजालाई बुझाएको धेरै भएको छैन। अहिले पनि दक्षिणपन्थी, वामपन्थी, अतिवाद र अवसरवादीहरूसँग घाँटी जोडेर गठबन्धन सरकार चलाएकै छ। ऊ जनादेशमा विश्वास गर्दैन। सकेसम्म मुद्दा मामिला छलकपट, षड्यन्त्र र मिलावटबाटै सत्ताभोग गर्न चाहन्छ। आफूलाई लोकतान्त्रिक शक्ति भन्दै लोकतन्त्रको चरम उपहास गर्दा पनि उसलाई लज्जाबोध हुँदैन। ऊ जनतामाथि विश्वास गर्दैन। तर हामी नेकपा एमालेका लागि जनताभन्दा ठुला अरू कोही छैन। जनताको सेवा नै हाम्रो मुख्य ध्येय हो। हाम्रो शक्तिको स्रोत नै जनताको शक्ति हो। तसर्थ हामी जनताका बीचमा रहन चाहन्छौँ। जनादेशबाट मात्र जनताको सेवा गर्ने अवसरका लागि प्रयत्नशील रहन्छौँ। जनताको आदेश मान्छौँ। यसपटक पनि जनताबाट जनताको सेवा गर्ने अवसर हामीलाई प्राप्त हुनेमा त्यसै कारण हामी विश्वस्त छौँ। राजतन्त्रको अन्त्य र गणतन्त्रको उदयका लागि, संविधान सभाको निर्वाचन तथा संविधान लेखन र जारी गर्नका लागि तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्नका लागि नेकपा एमाले साहसिक निर्णायक भूमिका खेलेको सर्वविदितै छ। यस क्रममा काङ्ग्रेसको आन्तरिक घेराबन्दी मात्र होइन, नाकाबन्दीसम्म बेहोर्नु पर्यो। तर सार्वभौम नेपाली जनताको अभूतपूर्व साथ र समर्थनबाट राष्ट्रिय जिम्मेवारी पुरा गर्न तथा महान शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न हामी सफल भयौँ। राजनीतिक उपलब्धिहरूलाई दिगो बनाउँदै समग्र विकासलाई तीव्र गति दिन एमाले थप ऊर्जाका साथ अघि बढिरहेको बेलामा काङ्ग्रेसले पुनः जनादेशमाथि प्रहार गरेको छ। नेपाली काङ्ग्रेस फेरि एकपटक नेपाल र नेपालीको विकास, स्थिरता र स्थायित्वका लागि अवरोध बनेर उपस्थित भएको छ। यसलाई पन्छाउन जरुरी भएको छ। म आम नेपाली मतदाता दिदीबहिनी तथा दाजुभाइहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरूको आशीर्वादका लागि अनुरोध गर्न चाहन्छु। अब कम्तीमा 2 अवधि 5-5 वर्षको निर्वाचनमा स्थानीय तह, प्रदेश र सङ्घीय संसदमा नेकपा एमालेलाई अत्यधिक बहुमतले विजयी बनाई नेपालको विकास र नेपालीको सुखको चिरप्रतीक्षित आकाङ्क्षा पुरा गर्न र देशमा स्थिरता र स्थायित्व कायम गर्नका लागि आदरणीय मतदाताहरू समक्ष साथ, समर्थन र सहयोगका लागि हार्दिक आग्रह गर्दछु। गठबन्धन बनाउनका लागि जनताको मत चाहिँदैन। जनताको मत त नेपालको विकास र समृद्धिको सुनौलो युग ल्याउनका लागि चाहिन्छ। त्यो युग नेकपा एमाले सुरु गरिसकेको छ र अबको 5 वर्षमा सम्पन्न गर्दछ। अर्को 5 वर्षमा हामी प्राप्त उपलब्धिहरूलाई दिगो बनाई थप उत्कृष्ट र नवीन बनाउने सुनिश्चित गर्नेछौँ। काङ्ग्रेसलाई मतदान गर्ने धारणा बनाउनु भएका मतदाताहरूलाई समेत म आग्रह गर्न चाहन्छु, यसपटक नेपालको विकासका लागि, तपाईहरूको जीवनमा सुख समृद्धि ल्याउनका लागि र तपाईहरूका सन्ततिको स्वर्णिम भविष्य सुनिश्चित गर्नका लागि आउनुहोस्, निर्धक्कका साथ सूर्य चिन्हमा मतदान गरौँ। नयाँ मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी तपाईहरूको जीवनस्तरलाई विकसित देशका नागरिकको भन्दा कम हुन दिने छैनौँ। तपाईहरूको क्षमता विकास गरी तपाईहरूलाई अद्वितीय उपलब्धि हासिल गर्न सक्ने प्रतिस्पर्धी, क्षमतायुक्त, सम्मानित र आदर्शवान नागरिक बनाउने भिजन र कार्यक्रम एमालेसँग छ। तसर्थ आउनुहोस्, जीवनको पहिलो मतदान सूर्य चिन्हमा गरौँ र विकासको नयाँ युगमा प्रवेश गरौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेकपा एमाले
स्थानीय तहलाई लोकतन्त्र, विकास, निर्माण र आर्थिक वृद्धिको बलियो आधारस्तम्भ बनाउन चाहेको छ। जनसेवा प्रवाहको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। सुशासनको नमुना बनाउने उद्देश्य राखेको छ। स्थानीय तहलाई राष्ट्रियता, सामाजिक सद्भाव र सरकारप्रतिको जनविश्वासको प्रवर्धकको रूपमा विकास गर्न एमाले प्रतिबद्ध छ। स्थानीय स्रोत साधनको पहिचान, संरक्षण, विकास र उपयोगको प्रस्थान बिन्दु बनाउने अठोट एमालेले लिएको छ। नेकपा एमालेले स्थानीय तहलाई विकास र सामाजिक चेतना अभिवृद्धिको अभियन्ता बनाउनेछ। सबै पालिकालाई सामाजिक न्याय र समानताका लागि रूपान्तरणको सम्भागका रूपमा विकास गर्नेछ। नेकपा एमालेले विकास, निर्माण र सेवा प्रवाहको कार्यान्वयनमा स्थानीय तहको नायकत्व विकास गर्नेछ। हामीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा अवलम्बन गर्ने आधार स्तम्भको रूपमा स्थानीय तहलाई विकास गर्नेछौँ। म पुनः आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष यही 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराइदिनु हुन अपिल गर्दछु। धन्यवाद। धन्यवाद।